सर्वप्रथम तो नमस्कार सबैजना तपाईहरुलाई हुन्छ म आज एउटा रेसिपी ड्रिंक्स रेसिपी बनाउन गइराखेको छु तपाईलाई एकदमै घरमा बसेर बनाएर पिउन सक्ने खालको एउटा म्यानुअल हातले बनाएर कुनै पनि मेसिनहरु युज नगरीकन बनाउने अनि पिउने शरीरको लागि एकदम फाइदाको कुरा म एउटा जिन्जर जुस अदुवाको जुस बनाउन गइराखेको छु तपाईहरु कति जनाले धेरै अदुवाहरु उत्पादन गर्नुहुन्छ तर त्यसलाई कसरी खाने पिउने भन्ने कुरा राम्रो याद नहुन सक्छ त्यसैले म जिन्जरको रेसिपी म तपाईहरुलाई बताउन गइराखेको छु र म बनाउने छु र त्यसलाई हामी पिउने पनि छौ हामीले चाहिँ धेरै समयदेखि यो बनाएर पिउने गरिराखेका छौ अनि त्यसको लागि मसँग इन्ग्रेडिएन्ट्सहरु छ तपाईहरुसँग त्यस्तो खालको धेरै मेसिनहरु चाहिदैन म एकदमै म्यानुअल घरमा तपाईसँग जे सामान छ त्यही सामानले तपाईहरु बनाउन सक्नुहुन्छ यहाँनिर जिन्जर जुसको लागि यहाँनिर मसँग जिन्जर छ यसलाई चाहिँ पिल गर्नुपर्ने हो मैले पिल गरेर रेडी गरिसकेका छु जिन्जर रेडी छ फ्रेश जिन्जर रेडी छ अनि त्यसपछि तपाईको लागि अर्को जिन्जरको साथमा इन्ग्रेडिएन्ट्स चाहियो एउटा लेमन तपाईसँग लेमन हुन पर्यो अनि त्यसपछि तपाईसँग हुन पर्यो मिन्ट पुदिना यो चाहिँ एकदमै राम्रो हेल्थको लागि यसले बास्ना पनि दिन्छ एकदमै एरोमेटिक जुस बन्छ यसबाट चाहिँ एकदमै सुन्दर जुस तपाईले बनाउन सक्नुहुन्छ अनि तपाई पिउन सक्नुहुन्छ त्यसको लागि तपाईसँग हुन पर्छ सुगर पनि सुगर पनि तपाईसँग रेडी हुनु पर्यो खास सुगर सिरप हुनु पर्यो पानीमा मिसाएर यसलाई झोल बनाउनु पर्यो अनि अब मैले चाहिँ तपाईसँग जस्तो राम्रो भाडा छ त्यस्तै म बनाउन सक्नुहुन्छ छैन भने ए तापके युज गर्न सक्नुहुन्छ तपाईले कतिको धेरै बनाउन चाहनु भएको छ अनि कतिको एकदमै जिन्जरको फ्लेभर कति धेरै आएको तपाई चाहनुहुन्छ त्यो अनुसार तपाई बनाउन सक्नुहुन्छ यो जिन्जर चाहिँ अब एकछिन यसलाई चाहिँ भिज्न दिनुस् सक्न दिनुस् अनि अब हामी जाने छौ लेमन तपाईले लेमनलाई यसरी काट्नुहोस् यसरी काट्नुहोस् यसलाई उल्टो तरिकाले काट्नु भयो भने जुस आउँदैन जसरी मैले काटि राखेको छु त्यसरी तपाईले काट्नुस् अनि यसपछि एकदमै यो तपाईले हेर्दाखेरि एकदमै जुसी छ हो यसको जुसी एकदमै जुस यसको काट्ने तरिका हुन्छ तपाईले काट्न जान्नु भएन भने आउँदैन यसलाई एकछिनमा पिल गर्दाखेरि एकदमै दामी हुनेछ अब यसलाई यो लेमन अब हामी यसमा हाल्ने छौ यो अलरेडी यहाँ पानी थियो क्लीन पानी अब यसमा हामी हाल्दै छ यसलाई हेर्नुस् अब यसलाई तपाईले अहिले हेर्नु भयो भने यो ग्रीन जिन्जर को कलर आइरा छ ग्रीन अब तपाईले लेमनलाई स्क्विज गरेर हाल्नुस् यसलाई पनि तपाई हाली दिनुस् मित्रै किनभने त्यहाँबाट जुस आउँछ त्यसको फ्लेभर आउँछ एकदमै इजी मेसिन युज गर्न नपर्ने अब यो फिर्के हो यो काठको फिर्के यसबाट तपाईले यसलाई एकचोटि घोल्नुहोस् घोल्नुहोस् हल्का घोलेपछि कलर पुरै चेन्ज भइसकेको छ अब यसमा तपाईले सक्नुहुन्छ भने सुगर सिरप बनाउन सक्नुहुन्न भने यो सिधै सुगर यसरी एड गर्नुहोस् तपाईको इच्छा अनुसार यहाँनिर हेर्नुहोस् मिन्ट यो मिन्टलाई तपाईले यहाँनिर यसरी हाल्न सक्नुहुन्छ किनभने यसको एकदमै राम्रो खुशबू आउँछ एकदमै एकदमै एरोमेटिक यसको आरोमा चाहिँ एकदम राम्रो आउँछ ल अब यसलाई चाहिँ एकचोटि हामी यहाँ घोल्ने छौ विशेष गरी मोटो मान्छेहरुलाई राम्रो हुनेछ तपाईको वेट लुज गर्नको लागि वेट कम गर्नको लागि ठीक हुनेछ कुल हुन चाहन्छु फिट एन्ड फाइन बस्न चाहनुहुन्छ भने चाहिँ यो ट्रिक पिउला अब यो करेक्ट रेडी भएको छ
यस्तो खालको जुस भयो, एकदमै यस्तो कलरको जुस भयो। अब यसलाई तपाईँले फिल्टर गर्नुहोस्। यसलाई एउटा एउटा पत्ता हालिदिनुहोस्। यसको डेकोरेसन मैले यसको गार्निस भने पनि हो। एकदम स्ट्रङ भएको छ, हेल्थको लागि एकदम राम्रो, अनि अलिकति सुगर कम भएको छ। मलाई चाहिँ एकदमै गुलियो मनपर्छ जुस, तर अलिकति गुलियो कम भएको छ। तपाईँ कसरी कस्तो खालको तपाईँ प्रिफर गर्नुहुन्छ त्यस्तै टाइपको तपाईँले बनाउन सक्नुहुनेछ। Do I have a baby?